यमबुद्धको नामले चिनिने चर्चित व्याप गायक अनिल अधिकारीको शब शनिबार अर्थात् माघ पन्ध्र गते नेपाल ल्याइने भएको छ श्रीमती सहित लन्डनमा बस्दै आएका उनले गत माघ एक गते अर्थात् जनवरी चौधमा आत्महत्या गरेका थिए परिवारले शब नेपाल ल्याउने इच्छा राखेपछि शनिबार ल्याउन लागि हो उनको शब इतिहाद एयरबाट शनिबार दिउँसो तिन बजे काठमाडौँ ल्याउने पारिवारिक जनाएको छ परिवारका अनुसार त्रिभुवन विमानस्थलबाट उनको पार्थिव शरीर प्रज्ञा भवन कमलादिमा लगेर श्रद्धाञ्जलीका लागि केही समय राखिने र सोही दिन पशुपति आर्यघाटमा दाह संस्कार गरिनेछ उन्तिस वर्षीय अधिकारी गत माघ एक गते शनिबार बिहान लन्डनको साउथ हेरो स्थित घरको बाथरुममा झुन्डिएको अवस्थामा भेटिएका थिए एक दशक अघि नेपाली ऱ्याप सङ्गीतमा पाइला चालेका अधिकारीको मेरो जुत्तामा साथी आउँदैछु म फुटपाथ मेरो घर लगायत एल्बम निस्किएको छ पछिल्लो समय उनी खतरा नामक एल्बम ल्याउने तयारीमा थिए साथी नामक गीतबाट युवा सङ्गीत प्रेमीहरूमाझ चिनिँदै उनी नेपाली हिपहप गायकका रूपमा छाएका थिए